हाई एभ्रिवान, छोटो मिठो भिडियो बनाउँछु। 3टा कुरामा कन्फ्युज नहुनुहोस्। प्रोनाउन्सिएसन, फ्लुएन्सी र अर्को एक्सेन्ट अथवा एक्सेन्ट। प्रोनाउन्सिएसन भनेको चाहिँ कुनै पनि वर्डको टेक्निकल पार्टमा गएर त्यसलाई चाहिँ कसरी उच्चारण गर्ने भन्ने चाहिँ प्रोनाउन्सिएसन भयो है। एक्सेन्ट भनेको अलिकति अब त्यहाँको नेटिभहरूले चाहिँ अलिकति बोल्दाखेरि चाहिँ टोनहरू तपाईँको त्यो चेन्ज गरेर आएको हुन्छ कि है। उनीहरूले बोल्दा किन कतिपय उच्चारणहरू उनीहरूलाई गर्न नआएर चाहिँ अलिकति फरक पर्देको हुन्छ, त्यो एक्सेन्ट भयो। फर इक्जाम्पल त्यस तपाईँको ब्रिटिस एक्सेन्ट हुन्छ, अमेरिकन एक्सेन्ट हुन्छ होइन। अब कलर भनेर हुन्छ होइन, त्यो एउटामा आर साइलेन्ट अलिकति भएको हुन्छ, त्यो चाहिँ तपाईँको एक्सेन्ट हो। एक्सेन्ट जुनसुकै युज गरे पनि हुन्छ, इट डजन्ट म्याटर। सो अब फ्लुएन्सी भने के हो भनेर भन्दाखेरि तपाईँले बोल्दाखेरि जुन मैले बोलेँ नि फ्लुएन्सी रटेर बोले जस्तो लागिरहेको छ नि त, म त नर्मली बोलिरहेको छु नि होइन। हो, यो चाहिँ तपाईँको फ्लुएन्सीमा पर्यो। ओके, सो इफ आई एम टकिङ लाइक दिस इज माई नेचुरल फ्लुएन्सी। ओके, यो चाहिँ तपाईँको मेरो नेचुरल फ्लुएन्सी भयो। हो, यो 3टा कुरा चाहिँ याद गर्नु होला है। प्रोनाउन्सिएसन भनेको त्यसको टेक्निकल पार्ट हो कि वर्डलाई कसरी उच्चारण गर्ने, त्यो तपाईँले क्लियरली उच्चारण गर्नुभयो भने त्यो अटोमेटिकली एउटा कुनै एक्सेन्टमा त्यो एडप्ट गरिहाल्छ, त्यसलाई समस्या भएन। र त्यसरी चाहिँ तपाईँले गर्नुभयो भनेदेखि यो कन्फ्युजन तपाईँले क्लियर गर्नुभयो भनेदेखि धेरै एक्सेन्टमा धेरै ध्यान दिनुभन्दा पनि प्रोनाउन्सिएसनमा तपाईँले ध्यान दिनुभयो भनेदेखि र फ्लुएन्सीमा धेरै ध्यान दिनुभयो भनेदेखि रटेको जसरी पढ्नु नभए चाहिँ तपाईँ नर्मल एउटा बोलिरहेको गरी तपाईँले पढ्नुभयो भनेदेखि चाहिँ तपाईँको रिड अलाउडमा मार्क्स आउँछ है। यो 3टा चिज तपाईँले थाहा पाउनु जरुरी छ। सी यू एन्ड बाई बाई।